अब त्यत्रो व्यवसाय महँगो महँगो उ गरेर व्यवसाय गरेर बसेको छौँ हामी होइन, सबै व्यवसाय नै भाडा फेरि महँगो हाम्रै छ हाम्रै छ होइन। अब तपाईँको त्यहाँ कुनै पनि एङ्गलमा आउने स्थिति नै सिर्जना भएन क्या, सिटी सफारी टेम्पो बाइकवाला बसले सबैको हेर्दाखेरिको अवस्था हो क्या चाहिँ। त्यहाँबाट मान्छेहरू कोही पनि यहाँ रुचाउँदैन छ, सबै मेन स्टिकै त्यहाँ हुने भएको छ कि अब यसलाई तपाईँहरूले जुन ब्याङ्क जुन अब यसलाई भिजन लिनु भएको छ धरान सबै घुमोस् धरानमा चल मतलब मान्छेको चलपल बढोस्, त्यसको लागि चाहिँ के गर्दा बेटर हो भने उताबाट आयो भने मान्छे उताबाट जाने माथि धरान स्वरबाट पनि घुम्ने भयो। सर म चाहिँ भगवान्दा सर होला धरान मेरो फर्मको नाम चाहिँ सर लाल हस्पिटल छ। हामी चाहिँ मेन यहाँ सर के गरे उपस्थित भएको छ भने सर अहिले जुन हस्पिटलहरूले धरान महानगरपालिकाले र हाम्रो वडाबाट समन्वयन गरेर जुन चाहिँ वानले गरेका छ त्यो चाहिँ निकै नै स्वागत योग्य पदन्त छ, त्यसले अलिकति भिडभाड निकै नै कम गरेका छ हुन चाहिँ। तर सर त्यसमा अलिकति हामीलाई टेक्निकली कहाँ प्रब्लम देखिरहेको छ भने सर जुन चाहिँ धानु चौकदेखि जुन चाहिँ हामी त्यो सब्जी मन्डी जाने बाटो र तल आचार ल्याङ जाने जुन बाटो छ नि सर त्यो एउटा त चोकै सानो भयो सर त्यहाँ, त्यो कस्तो छ भने त्यहाँबाट मुनि पनि झर्ने भयो मुनिबाट माथि पनि आउने भयो उता पश्चिमबाट पनि मुनि आउने भयो, त्यो एक्सिडेन्ट हुने डरहरू धेरै भयो सर। हिजो पनि दुई चारवटा घटना हुँदा हुँदा जोगियो छ। र अर्को कुरो कस्तो छ भने विष्णु स्कुलमा जुन टर्निङ सिटी रिक्सा गऱ्यो त्यो टर्निङ जाने अब त्यो बस स्ट्यान्ड निस्किनु पऱ्यो भनौँ न त्यहाँबाट यसरी सिटीहरू घुम्दा त्यो निकै नै त्यहाँ जाम हुने स्थिति देखियो सर। त्यहाँ बालबच्चाहरू स्कुल विद्यार्थीहरू पढ्ने जाने आउने गर्ने भएकोले त्यहाँ निकै नै अलिकति डेन्जरस स्थिति क्रिएट भयो जस्तो त्यहाँ हिजो हामीले अनुभव गरेर त्यो कुरो राख्न आएको। अनि अर्को कुरो सर कस्तो भने जुन वानले गर्दा जुन यो त्यो चोकसम्म जुन गरेको छ सब्जी मन्डी जाने त्यो कि त सर मेन भनेको त सर मान्छे बजार आउनलाई भानु चोक आउनु खोज्छन् सर, कि त पश्चिमबाट पुरै पूर्व आउने वानले बनाइदिए सबै सहज हुन्थ्यो सर वानले गर्यो भने। अनि मेन एउटा प्रब्लम के पनि थियो सर यो जुन धनकुटे रोडमा पुल थियो नि सर पहिला त्यो पुल भत्किनुभन्दा अगाडि सर सबै कुराहरू म्यानेजमेन्ट राम्रो थियो जामसाम धेरै थिएन, त्यहाँबाट सिटी रिक्साहरू सबै त्यहाँबाट जाने गर्थ्यो सर पहिला सिटी रिक्सा भनौँ मेन गाडीहरू भनौँ एम्बुलेन्स भनौँ, अहिले सबैको केन्द्र कहाँ भयो भने सर धानु चोकैमा आएर पुतर लाइनबाट जाने भएको छ सर। त्यो धनकुटे रोड यत्रो ठुलो रोड छ सर त्यसको खासै युजमा ल्याउन सकिरहेको छैन भनौँ न हामीले सर, त्यो चिजलाई गर्दा पनि सर कस्तो हुन्छ भने अहिले जुन चाहिँ यो वान वेको नीति जुन आएको छ अलिकति भिडभाड बढेको हुनाले निकै नै राम्रो छ। तर हाम्रो एउटा सबै व्यापारीहरूको रिक्वेस्ट चाहिँ के छ भने कि उताबाट पश्चिमबाट पूर्व आउने भए मान्छेलाई बजार आउन सजिलो हुन्थ्यो कि भन्ने त्यो कुरा हो। अहिले चाहिँ कस्तो हामीलाई चाहिँ लागेको कुरो चाहिँ अलिकति उल्टो भयो कि जस्तो अलिकति अनुभव भएको कुरो छ, त्यो पनि कस्तो भने फेरि 100 मिटरको लागि मात्र भयो यहाँबाट एक दुई कदम हिँड्दा वान वे मात्र भयो कि त पुरै दुर्गा चोकसम्मै वान वे भए सबै सिस्टममै हिँड्ने भएछ, त्यो चाहिँ एकदमै जामको स्थिति भएछ त्यहाँबाट पास गर्न अरू गर्न निकै नै चुनौतीपूर्ण भएछ सर। अहिले अब हिजोकै कुरा घटना सर अब एउटा गाडी उताबाट आउँदै सर यताबाट बाइक टर्न गर्न खोजेको झन्डै भिडियो सर, त्यो चाहिँ एकदमै सानो बाटो भएकोले त्यो एकदमै रिस्की भइरहेको छ सर। त्यो चाहिँ बाटो पनि फेरि मुनि जाने 14 फिट मात्र छ सर सानो छ, त्यो 14 फिटमा चाहिँ बोथवे अरे सर फेरि तल पनि जान्छन् माथि पनि आउँछन्, अनि यता ठुलो बाटोमा चाहिँ खाली वान वे मात्र भयो सर। त्यो चाहिँ यसो साइन्टिफिकली टेक्निकली अलिक कुरो नमिलेको हो कि जस्तो हामीलाई अनुभूति भयो सर, त्यही भएर चाहिँ हजुरका यो कुरोलाई यसो राखेर यसलाई के सल्भ प्रब्लम सल्भ हुनसक्छ कि भनेर सर हामीसँग वान वे ठिक छ डेड सिटी जस्तो भएको छ, तपाईँ आएर अनुगमन गर्नु होला हेर्नु होला अलिकति हाम्रो भनाइ चाहिँ अलिकति लामोसम्म वान वे गर्ने मान्छेहरू के अरे घुमेर पनि आउँछ भन्ने होला भर्साको उता दुर्गा चोकबाट चाहिँ हाम्रो यता आइदियो भन्छु, अनि त्यहाँ तपाईँको पहिले पनि धनकुटे रोडमा स्ट्यान्ड थियो टेम्पो स्ट्यान्ड, त्यसलाई गएर बुद्ध चोकमा वान वे हुँदाखेरि यता गएर तब तल गएर बुद्ध चोक निस्क्यो भने हरेक दृष्टिकोणले सहज हुन्थ्यो कि भनेर। अब यहाँ हजुर हाम्रो नगरपितामा त हामी हाम्रो भएको समस्या चाहिँ यहाँलाई चाहिँ बताउन आएका हौँ होइन, अब हामी छलफल गरेर यसलाई चाहिँ समस्याको निराकरण गरौँ कि भनेर हाम्रो समस्या सुनाउनलाई चाहिँ यहाँ समस्या आएका हौँ होइन। अब यसको सानो मात्र जुन थोरै गरेर चाहिँ एकदम एकदम असर परेर राम्रो भएन, असर पनि असर पर्छ के गर्दाखेरि परे जन्म गर्दा राम्रो भन्ने कुरा हो। यही एउटै कुरा रहेछ होइन हजुर, वान वे चाहिँ त गरिएको छ, वान वेलाई
पालना गर्नुपर्ने हुन्छ मैले लेखेको चाहिँ हैन सबैलाई गाह्रो छ त्यो गाह्रो बिचबाट नै एउटा समाधान चाहिँ हामीले विकल्प चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ मलाई अहिले त्यही जति तलबाट अलिकति छाँदिएको छ हुन्छ म हेर्छु नि के रहेछ होइन ट्राफिक कुरा बुझ्छु गर्न सकिन्छ मेरो हाम्रो मेन चाहिँ प्रस्तावना अलिकति दुर्गाचोकबाट आएर मान्छे भुले तल पहिले पनि काम जाने जुन टेम्पो त्यसलाई सिटी सफारीहरू त थिएन टेम्पोहरूलाई चाहिँ मेन धनकुटे रोडमा त्यहाँ ट्राफिक अफिस पनि थियो त्यहाँबाट स्ट्यान्डबाट सर उता गयो भने उताबाट हाम्रो जति पनि ग्राहकहरू आफ्नो टिमको लागि आउने ग्राहकहरूलाई सर आएर त्यतातिर आफ्नो आफ्नो सपिङमा झरेर त्यहाँ त्यतैबाट पनि पाइहाल्छ जाँदा जाँदै अनि तलबाट उता बुद्ध चोकतिर जाँदाखेरि चाहिँ बेस हुन्छ कि भन्ने हाम्रो प्रस्तावना हो हजुर अनि हजुरहरूले पनि अब को कोसँग हुन्छ समन्वय गरेर त्यसलाई चाहिँ भने त मेन कुरा भनेको त जुन तपाईँले वान वे गर्नु त्यहाँ त मान्छेहरू आउनुपर्ने बाध्यता नै देखिएन क्या त्यस्तो स्थिति बनाए बनिएको छ अब त्यत्रो व्यवसाय महँगो महँगो उ गरेर व्यवसाय गरेर बसेको छौँ हामी होइन सबै व्यवसाय नै हाम्रै छ होइन अब तपाईँको त्यहाँ कुनै पनि एङ्गलमा आउने स्थिति नै सिर्जना भएन क्या अनि हामी त अब घरबाट कि त छोड्नुपर्ने स्थिति हुन्छ हामीले तपाईँकोतिर आउने मान्छे तलबाट घुमेर आउँदाखेरि के हुन्छ खै त आउँदैन कति असर परेको छ कसैको बोली भएन भन्नेसम्म पनि सुन्यो त्यस्तो स्थिति बनाएको छ क्या किनभने एकदम छोटो भयो क्या त्यो वानले छोटो तपाईँले हामीले भनेको चाहिँ वानले नगर्नु होइन एकदम राम्रो छ अहिले कुद्र लाग्छ एकदम फ्री छ एकदम लागेको छ हामी पनि खुसी छौँ पहिला जान्छौँ र बुझौँ थियो तर पनि अब त्यसले गर्दा हामीलाई पनि असर चाहिँ अलिकति पऱ्यो होइन त्यसलाई अलिकति लामो गरिदिनुहुन्छ कि त्यसो गर्दा पनि हुन्छ उताबाट आउने कुरो कि यताबाट मात्रै जस्तै भान्सोकबाट उता पश्चिम जा नगएर यसरी डाइभर्ट भएर जाने उताबाट मात्रै आउने उहाँले गरिदिनु हजुरले यसो नगाउँदै हामीले भने जस्तो त्यहाँनिर खासमा कहाँबाट समस्या के आयो भन्ने कुरामा चाहिँ अब म त ड्युटी बस्दिनँ तपाईँहरू बस्नुहुन्न त्यहाँनिर यातायात व्यवस्थापन अथवा सवारी साधनलाई चाहिँ व्यवस्थित गर्ने जिम्मेवारी पहिलो जिम्मेवारी चाहिँ ट्राफिक प्रहरीको हुन्छ होइन अनि त्यस पछाडि सम्बद्ध सङ्घ संस्था अनि त्यहाँ अरूहरू निकायहरू नगर प्रहरी पनि आउँछ त्यहाँ यहाँ कुराहरू अब त्यहाँनिर चाहिँ घुमिरहने होइन घुमिरहने पेसेन्जरको लागि त्यसले गर्दाखेरि त्यहाँको चाहिँ जहिले पनि जामको स्थिति हुने भएको कारणले त्यस्तो नहोस् भनेर चाहिँ त्यो तर्किब अप्नाइएको हो भन्ने चाहिँ हो मैले बुझेको मलाई बुझाइएको होइन मलाई पेस गरेको प्रतिवेदनमा त्यही छ त्यसले गर्दा त्यो तर्किब निकालेको अब केही समस्या अब चेन्ज थोरै चेन्ज गर्दाखेरि फरक त पर्छ होइन मैले यो सर्ट लगाइरहेको छ अहिले मैले अर्को कलरको सर्ट लगाएँ आई फिल अलिकति डिफ्रेन्ट त हो त्यो चाहिँ हो जस्तो लाग्छ फेरि अहिले अर्को कुरा थपिएको छ अब जस्तै म व्यवसाय पनि भएँ फेरि मेरो घर तपाईँको जुन तपाईँले वान वे गर्नुभएको छ जुनतिर झर्छ नि त त्यो बाटो होइन त्यसपछि यता जाने भनेको हाम्रै टाइम पऱ्यो त्यो पनि त्यो स्कुलहरूको नानीहरू केटाकेटीहरू छुट्टी हुँदाखेरिको अवस्थामा त्यहाँ अलिक ठुलो दुर्घटना हुने सम्भावना चाहिँ एकदम छ अब यता चौधौँ फुटे बाटो छ हाम्रो घर जाने बाटो त्यो मेरो घर जाने बाटो नै पर्छ हाम्रोहरूको अब यताबाट पनि गाडी आइरहेको छ यताबाट सिटी रिक्सा गइरहेको छ होइन सिटी रिक्साहरूको कुदाएको तपाईँलाई थाहा नै छ मोटरसाइकलहरू कसरी कुदाउँछ त्यहाँ पनि दुर्घटना हुने सम्भावना एकदम बढी छ क्या त्यहाँ मेरो त अब म त्यहाँकै रेसिडेन्ट भएको हुनाले मैले तपाईँलाई समस्या बुझाएको अनि अहिले अब फेरि तपाईँले खुल्ला त बनाउनु पर्छ अब त्यहाँ कम्तीमा पनि त्यो खुल्ले भएपछि त अलिकति खुल्ला भएपछि यसो दुई चारवटा मोटरसाइकल पार्किङ गरेर राखिदियो भने यसो दोकानमा छिर्सक्यो भन्ने हाम्रो आश हुन्छ त्यो पनि अहिले त्यो पार्किङ गर्नु पनि दिँदैन त्यही माथि अहिले त सजिलो के भएको छ भने हाम्रा सिटी रिक्साहरू लाइनै बस्छ अहिले पेसेन्जर त्यही हाम्रो एसटिएसटी अगाडि नै बस्छ नि तिन चारवटा टक्क बस्छ ट्राफिक गऱ्यो कति हेरोस् चौबिसै घन्टा ड्युटी दिनु त सक्दैन उनीहरूले कराउँछ बिचाराहरू
पहिको हेर्नुपर्ने हुन्छ हामीले होइन ट्राफिक प्रहरी हाम्रो प्रहरी सिटी सफारी टेम्पो बाइकवाला बसहरूले सबैको हेर्दाखेरिको अवस्था हो कि यो चाहिँ अनि के चाहिँ गर्न सकिन्छ त बेस्ट गर्नु भन्दाखेरि चाहिँ त्यस्तो विकल्पहरू अप्नाउँछौँ हामी अप्नाउँदा चाहिँ तपाईँहरूलाई तपाईँहरूको व्यवसायमा अलिकति केही फरक पर्यो भन्ने जस्तो मलाई लाग्यो विशेष होइन सर व्यवसायको कुरो गर्दा सर अब अहिले छिटो नै भन्नुलाई चल्छ चल्दैन दुई तिन दिनको कुरो भएको छ सर के त अहिले पोजिटिभ फिडब्याक पनि आउन सक्ला सर भोलिका दिनमा होइन अब दुई तिन दिनमै यसलाई हतार न व्यापारै भएन भनेर मात्र आएको भन्दा पनि सर अब लाइभ हामीले एक्सिडेन्टका कुरा धेरै जोगिँदा जोगिँदा देखिसक्यौँ क्या सर चाहिँ जुन चाहिँ त्यो बाह्र सानो बाटोमा जुन भएको छ नि सर त्यसमा चाहिँ एकदमै रिक्स छ सर भोलि जो पनि पर्न सक्ने स्थिति छ त्यहाँ सर किन सब्जी मन्डी जाने बाटो त्यही भयो सर भिडभाड हुने बाटो तल जाने बाटो पनि भिडभाड भएको रहेछ सर व्यापार त भोलि होला नहोला आफ्नो ठाउँमा छ त्यो मान्छे चाहिँ सर कि आजै भोलि एक्सिडेन्ट होला कि भन्ने चाहिँ पेट परेको मात्र सर मेन अब व्यापार भोलि भयो भने ठिकै छ भएन भने भोलि फेरि के सोचौँला तर अहिले जुन मान्छेलाई जान आउन त्यस्तो फरक नपर्नु भन्ने सर हो सो सर मेन प्रब्लम कस्तो छ भने सर अब हेर्नु होला त्यो तल आचार्य ल्याङबाट वडा कार्यालय हुँदैछ आउनु मात्रै त हो यस्तो छ हामी अनुहार एकछिन हामीसँग अलिक अनजान हुन सक्छौँ होला यो विषयमा सर अब हामी पनि परिपक्व नहोला तर के चाहिँ लाग्यो भने सर अब धरान एउटा सामान आएको छँदैछ सर त्यही माथि कस्तो छ भने सर डेली उपभोक्ता सामानहरू छ जुन यो भाडबाटै नि सुपर मलहरू छ सर एउटा त त्यहाँ पार्किङको सुविधा व्यापक राम्रो छ सर अब जुन यो वान वे भएदेखि नि सर त्यहाँबाट मान्छेहरू कोही पनि आउन रुचाउँदैन सर सबै मेन स्टिकै त्यहाँ हुने भयो सर कि अब यसलाई तपाईँहरूले जुन मेन जुन अब यसलाई भिजन लिनुभएको छ धरान सबै घुमोस् धरानमा चल मतलब मान्छेको चलपल बढोस् त्यसको लागि चाहिँ के गर्दा बेटर हो भने उताबाट आयो भने मान्छे उताबाट जाने माथि धरानस्वरबाट पनि घुम्ने भयो यताबाट जाने भने बिच माथिबाट उताबाट पनि घुम्ने भयो स्वयम्भू भवनबाट अनि जुन सिटी रिक्साको धनकुटे रोडबाट भने सबै चलायमान भयो सर तपाईँलाई त्यो एउटै बाटोमा स्टिक भएन त्यसले गर्दा कस्तो छ भने मान्छेको रोजगार पनि बढ्ला कि जस्तो लाग्छ त्यो भवन चाहिँ सबैतिरको अलिक चलपल बढ्यो भने मान्छेको खाजा भरे भनौँ जे भनौँ जसले आफ्नो क्यापेसिटी अनुसार जस्तो गर्न सक्छ त्यो पनि चल्ला कि भन्ने कुरो हो अहिले सर के भने व्यापार त भोलि ल अब तपाईँहरूको भिजा नभए हामीले नबुझेको पनि हुन सकौँला व्यापार राम्रै होला कि तर मेन जुन चाहिँ त्यो एक्सिडेन्टका कुराहरू जुन स्कुलका कुराहरूमा छ नि सर त्यो चाहिँ एकदमै रिस्की आएको छ सर कुरा त्यहाँ चाहिँ मेन कुरो चाहिँ त्यो हो सर कन्सर्न कुरा चाहिँ हिजो सर एक चरणको थुप्रै छ नि त हाम्रो काम हुँदैछ त्यो कहिले उता उता कता ठिक छ तपाईँको कुरा मैले बुझेँ ठिक छ के हुँदो रहेछ अब एक दुई दिन हेरौँ न हुन्छ सर हिजो एक चरणको मिटिङ चाहिँ हाम्रो वडामा हाम्रो ट्राफिक सरमा सुभाषजी होइन सुभाष सर उहाँ सुभाष सर हाम्रो वडा अध्यक्षसँग पनि सर एक चरणको चाहिँ छलफल गऱ्यो त्यहाँ सबै बसेर गरेर त्यहाँ पनि कुरा चाहिँ अब उहाँ नि कुरो चाहिँ अब मेन डिसिजन भनेको चाहिँ अब उपमहानगरपालिकाबाटै हुने भएको हुनाले चाहिँ अब त्यहाँ पनि एकचोटि कुरो चाहिँ सरकार प्रस्तुत गरेर अनि के मिटिङमा छलफल भएर नै वान वे भयो कि हजुर अब कहीँ कतै केही समस्या हुन्छ कहीँ कतै केही समस्या हुन्छ नै हेर्नु समस्या त जहाँ पनि हुन्छ समस्या बिना त केही पनि कोही पनि छैन हेर्नुहोस् हाम्रै शरीरभित्र थुप्रै समस्या छ होइन थुप्रै समस्या छन् अब त्यसले गर्दाखेरि समस्या नहुने भन्ने चाहिँ छैन तर बिस्तारै बिस्तारै जानुपर्छ समाधान होइन हामी वान वेको चाहिँ विरोध गर्ने भएन हामीले यो तरिकाले वान वे भइदिए चाहिँ अझै सहज हुन्थ्यो कि भन्ने कुरो मात्र डिभाइडर अलिकति सर धामचोकदेखि जुन चाहिँ त्यो एउटा तम्बु कम्प्लेक्ससम्म सर अलिकति जुन डिभाइडर राखेको छ नि सर त्यो सिटी रिक्साहरू नबस् नगरोस् भन्छ त्यसलाई अलिकति बढाइदिनु पनि सर प्रब्लम सल्भ हुन्थ्यो कि यस्तो छ क्या धरानमा चाहिँ बाटो चौडा गर्नुलाई डङ्किडङ घर भत्काउँ भने घर पनि नभत्काउने होइन नत्र घर भत्काउनु दिएको त हुन्थ्यो होइन यस्तो छ कि घर भत्काउनु पनि नहुने वान वे गर्नुपर्छ घर कि त दुईवटा अप्सन छ क्या एउटा कि त घर भत्काएर ठुलो बाटो बनाउनु पर्यो होइन कि वान वे गर्नु भन्दाखेरि सेकेन्ड अप्सन चाहिँ हामीले रोजेको अनि वान वे गरौँ न भन्दाखेरि चाहिँ अब त्यही हो कहीँ कतै अब यस्तै समस्याहरू त्यही त गर्नु
भन्ने गरेकै राम्रो त भेट नभएको वातावरणमा किन गर्नुपर्थ्यो र त त्यो छोटो भयो के तपाईँको हाम्रो के हामीले परेछ परेदेखि उहाँदेखि हामीले राम्रो हामी के अरे माथिबाट लामो आयो भन्ने सल्लाह तपाईँको छ होइन यो कुरा मैले नोट गरेँ के लामो आओस् आउँदाखेरि चाहिँ छोटो भन्दा हामीलाई मात्र त्यहाँ त्यो के गरेको जस्तो भयो त्यो चाहिँ सुन्नु न त्यो चाहिँ मैले अघि भने नि त्यो चाहिँ त्यो भानुसकमा घुमिरहेको छ नि मलाई होइन नि भानुसकमा घुमिरहेको छ नि सफारी टेम्पो लगायतका घुमिरहेको छ किनभने त्यहीँबाट यता लानु सक्यो नि त त्यहीँ झार्यो नि यता लानु सकेर घुमिराख्ने त्यो घुमेको कारणले त्यहाँ जान्ने होइन त्यसले गर्दाखेरि हो क्या त्यसको वे आउट खोज्दाखेरि चाहिँ त्यो चिज अब नै हो मैले बुझ्दा चाहिँ अहिले पनि अहिले पनि तपाईँको चाहिँ त्यो घुम्नु चाहिँ पाएन ओभरसम्म आएर क्युमा बस्ने भयो क्या सर अब त्यो छेनै नदिएपछि त्यो सम्म समस्या नै समाधान भयो कि उताबाट आउने अब पश्चिमबाट पूर्व आउने पूर्वबाट पश्चिम जान नदिने भए त्यो समस्या अझै समाधान हुन्थ्यो त्यसमा के निर्माण गर्ने गुम्बा अलरेडी छ त छैन नि त्यहाँ चाहिँ अहिले हामीले पोहोर 10 लाख प्रायःको साल चाहिँ 10 लाख परेको थियो नि हामीले त्यो पाइपिङसम्म चाहिँ बनायौँ अब त्यो उहाँले चाहिँ अब घर घर गएर चन्दा चन्दा पनि उठाउनु भएर 14 लाख खर्च गरेर हामीले त्यो 10 लाख पनि 8 लाख कति मात्रै पायौँ होइन अब त्यो सबै खिया लागिसक्यो कि त्यो 1.5 वर्षदेखि त्यो तलामा र त्यो मैले बुझेँ तर केही सहयोग गर्छौँ सबै सहयोग गर्दै ल हजुर अब एकदम सक्ने छैन अब बिचार एकै हामी लाग्नु भएको छ अहिले हामी लागेको छ मलाई थुप्रै हुन्छ नि त एउटा मात्रै भए त त्यहाँ 1 करोड दिइहाल्थ्यो नि एउटा मात्रै विषय भयो 1 करोड भन्न खोज्नु भएको केस यो केसको दोरी जस्तो छ विषय भनेको थिएँ त्यही भएर त केही चाहिँ दिन्छु यहाँबाट केही गर्ने कलासम्म उठाउन पाए त ख्याल लाग्दैन कि भन्ने नगर पिता दबाई हुनेछ अब बजेटै बनेको छैन मैले लेखिदिएको छु त्यहाँ है त्यहाँ लेखिदिएको छु लेखामा दिइराख्नु है योजनामा दिइराख्नु अनि गर्नु पर्दैन हो हामी चाहिँ भन्ने हो क्या यसो गर भन्न गिन्ती गरिरहेको छ योजना पनि छ क्या जुन खरेको जुन बाटो खोल्ने यो योजना चाहिँ माथि चाहिँ अब राम्रै भएको छ यो सिद्धिचरणमा अब मानन्दमा जोडिएको छ अब यो हाम्रो नगरपालिकाको यो लाइन चाहिँ खुल्यो भने हामीहरू चाहिँ अब पुरानो बजार घुमेर चाहिँ यहाँ नगरपालिका आउनु पऱ्यो भने पुरा घुम्नु पर्थ्यो यो अलाइनमेन्ट चाहिँ नगरपालिका हजुरको पालामा भयो भने चाहिँ होइन मेरो पालामा सबै त अर्कोले चाहिँ के गर्छ भाइ यो हामी साथी मिलेर अहिले मलाई पत्रकारलाई भनिहाल्नु
त्यो कुरा एउटा चाहिँ अ हजुर म केही सहयोग गर्छु बजेट पहिला बनाऊ अ हैन केही सहयोग गर्छु भने त्यहाँ लेखेर दिन्छु अनि यसलाई पनि केही विचार गरिदिनु होला घरको पनि खोल्ने चाहिँ एसएस लेखामा दिइराख्नु न ल लेखामा दिइराख्नु